क्लास 6, 7, 8 मा पढ्दाखेरि जस्तो मानौँ 6 क्लासको एउटा बच्चाले एकजना बच्चाले यो सबै गीत गाउँछ क्या। अब यसमा हजुरको केमिस्ट्रीको सिम्पल कुरादेखि लिएर म्याग्नेटिजमको कुराहरू होइन, सानो सानो कुराहरू के जस्तो हजुरलाई यो एक्टिभिटीहरू गर्ने कुरादेखि लिएर कोर्सहरू पढ्नको लागि सामान होइन। एउटा इक्जाम्पल यो आइटम यो सेन्ट्रिफ्युगहरू उनीहरूले आफूले बनाउने खालको होइन। अब यो एटमिक मोडल भनेर यो 3D मोडल अफ एटम, यो किटले चाहिँ एकदम धेरै कुराहरूलाई चाहिँ समेटेको छ क्या। यसरी चाहिँ हामीले एटमको मोडलहरू पनि बनाउन मिल्ने, तर एटमको मोडल मात्र बनाउने होइन कि उनीहरूले एक्टिभिटी पनि गर्नुपर्छ कि। अब यसमा यो इलेक्ट्रोन प्रोटोन न्युट्रोन बनाउनको लागि चाहिँ हामीले यस्तो पनि राख्दछौँ होइन। सो बेसिकली उनीहरूले क्लासमै पढेको कुरालाई एक्सपिरियन्सियल कसरी बनाउने भनेर विभिन्न, जस्तो हजुरको यो सेल यो चाहिँ पजल जस्तो छ, यसलाई काटेर जोडिसकेपछि सेल कसरी बन्छ र कुन पोर्सनमा के सेल कुन कम्पोनेन्ट हुन्छ भनेर पजल हो क्या। उनीहरूले एक्टिभिटी गरे, एउटा एक्टिभिटी गरेपछि छर्लङ्ग भनेको होइन, यो गरिसकेपछि भाइरसको 3D मोडल बन्छ क्या यसलाई जोडिसकेपछि होइन। अब यस्तो विभिन्न, जस्तो अब यो केमिस्ट्रीहरू पढाउनुको लागि यो केमिस्ट्रीको कार्डहरू पनि राख्दैछौँ क्या यसरी यहीँ, जसमा हुन्छ नि एलिमेन्टहरूको नाम हो। तर मानौँ यसलाई इलेक्ट्रोन एउटा चाहिएको छ, योसँग 2टा इलेक्ट्रोन एक्स्ट्रा छ। अब यो यति भएपछि यसले 2टा यसलाई दियो, स्टेबल भयो। कुन कम्पाउन्ड बनेछ भनेर हेर्दाखेरि होइन, सो पानी त्यसरी बन्दो रहेछ, जसले चाहिँ अक्सिजनले हाइड्रोजनलाई एउटा इलेक्ट्रोन दिन्छ। सो यस्तो चाहिँ सिम्पल एक्टिभिटीहरू, तर जसले उनीहरूले आफै क्लासमै पढेको कुरालाई चाहिँ उनीहरूलाई अलिकति एक्टिभिटी अलिकति मेकिङमा हेल्प गर्छ। हामीले चाहिँ रिसर्च गरेर सबै युनिटको लागि बनाइदिएछौँ कि। तर अब यो फेरि ग्रेड वाइज तपाईँहरूले बनाइदिनु भएको छ 6, 7, 8 को लागि 6, 7 को लागि है। अब तर फेरि यतिले मात्र पुग्दैन भनेर अब यसलाई पढाउनको लागि चाहिँ यसमा एक्टिभिटी सिट छ क्या होइन। जस्तो अब यतापट्टि जुन मैले अघि नै केमिस्ट्रीको देखाएको थिएँ नि, हजुर केमिस्ट्रीको देखाएको बेला एलिमेन्टल भनेर यहाँ अब त्यो कसरी त्यो एक्टिभिटी गर्ने, कस्तो कस्तो स्टेप्सहरू गर्ने, क्युरियोसिटी के हो। जस्तो फर इक्जाम्पल हामी क्युरियोसिटीमा थिङ्स इन सर्कल्स आर मेड अप अफ थिङ्स इन स्क्वायर्स होइन। जस्तो क्याल्सियम भनेको के हो, हाइड्रोजन भनेको के हो, आइरन भनेको के हो, अक्सिजन भनेको के हो। तर यो त हामी पढ्छौँ, तर कहाँ हुन्छ क्या रियल लाइफमा। हाम्रो लागि त त्यो बढी इम्पोर्टेन्ट हुन्छ। त्यस्तै गरी क्युरियोसिटी बढाएर एक्टिभिटी गरेर अनि टकिङ लाइक अ साइन्टिस्ट भनेर साइन्टिस्टहरूले यही कुरा चाहिँ कसरी सोच्यो होला त भनेर त्यो खालको रिफ्लेक्सनहरू गराएर चाहिँ उनीहरूको एक्सपिरियन्सहरू बनाइदिन्छौँ। तर फेरि यो हामीले आएर पढाउँदैनौँ कि स्कुलको टिचरले नै पढाउनुहुन्छ। टिचरलाई पढाउन सक्ने बनाउनको लागि चाहिँ हामीले अनलाइनमा यसको लेसन प्लान, टिचर गाइड, यो एक्टिभिटी गर्नुको लागि भिडियो र यो पढाइसके पछाडि बच्चाहरूले कतिको गहिराइमा बुझेछन् भनेर डेप्थ अफ नलेज भन्ने फ्रेमवर्क युज गरेर क्वेसन ब्याङ्क पनि राख्दैछौँ क्या, जुन चाहिँ उहाँहरूले आफ्नो रेगुलर क्लासमा पनि प्रयोग गर्न सक्नुहुन्छ त्यसलाई। तर हाम्रो आइडिया चाहिँ कस्तो भनेदेखि एकदम सिम्पली भन्नुपर्दा पढाउनु पर्ने यसरी हो, सबैलाई थाहा छ, सामग्री प्रयोग गरेर एक्सपिरियन्सल। तर अब टिचरहरूले आफै रिसर्च गरेर यो सबै सामग्रीहरू जोडेर बच्चाहरूलाई एक्टिभिटी गराउन, यो सबै गराउन त टिचरहरूलाई समय मिल्दैन नि त, उहाँहरू त क्लास पढाउनु पर्ने हुन्छ। सो हामीले चाहिँ यो सबै रिसर्च गरिदिएर, यो पेडागोजी बनाइदिएर, यो सामान जम्मा गरिदिएर, त्यसलाई चाहिने अरू सपोर्ट मटेरियल बनाइदिएर गर्न खोजेको कुरा चाहिँ अब टिचरहरूले यो सबै कुरा सिकेर आफै गर्न 8-9 वर्ष 10-15 वर्ष लाग्न सक्छ। तर त्यो बेलासम्म हाम्रो स्टुडेन्टहरूले राम्रो लर्निङ एक्सपिरियन्सै नपाउने त भन्ने त कुरा बस्न मिलेन नि त। त्यसको लागि चाहिँ हामीले साइन्सको लागि यो बनाइदियो होइन। यो चाहिँ 6, 7, 8 को लागि छ यो भइहाल्यो। अब यो चाहिँ सजिलो के भन्दैन, यो बुझ्नको लागि यो त करिकुलममा छ, यो त नेपाल सरकारले पनि यो त्यो बुक के अरे साइन्स त पढ्नै पर्छ भनेर भनेको छ। तर अब अरू सामग्रीहरू है, जस्तो यो रोबोटिक्स र इलेक्ट्रोनिक्सहरूको सामग्रीहरू पनि छ हामीसँग होइन। यो सिम्पल जस्तो अब यो एलइडी यस्तो कुराहरू होइन, ब्याट्री, त्यसपछि व्हिल, मोटर होइन, जसको प्रयोगले चाहिँ बच्चाहरूले इलेक्ट्रोनिक्स रोबोटिक्सको प्रोजेक्टहरू गर्न मिल्छ। तर समस्या कहाँनिर आइदिन्छ भने आजको दिनमा म रोबोटिक्स पढाइदिन्छु भनेर बनाउनु भन्ने मान्छे धेरै छन् पहिलाभन्दा। तर मलाई डर के लाग्छ भने के टेक्नोलोजी सिक्ने भनेको टेक्नोलोजीकै लागि हो कि टेक्नोलोजी सिक्ने भनेको समस्या समाधान गर्नलाई हो। हामीले बच्चाहरूलाई प्रब्लम सल्भिङ पो सिकाउने हो नि त टेक्नोलोजीबाट। अब म कहिले के डर लाग्छ भनेदेखि बच्चाहरू ड्रोन उडाउने भन्छन्, तर किन ड्रोन उडाउने के कारण के हो त? र खेल्नको लागि उडाउने भने खेल्नकै लागि उडा भन न, त्यो टेक्नोलोजी होइन, त्यो प्लेइङ भयो होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि हामीले बच्चाहरूलाई त प्रब्लम सल्भिङ सिकाउनुपर्छ। टेक्नोलोजी भनेको चाहिँ मेरो समस्या समाधान गर्नको लागि यसले चाहिँ मलाई हेल्प गर्छ है भन्नको लागि चाहिँ हामीले टेक्नोलोजी सिकाउनुपर्छ। तर सिकाउँदाखेरि एक्टिभिटी पनि गराउनुपर्छ,
यस्तो लेसन प्लानहरू पनि बनाइदिएका छौँ क्या। अब धेरैजनाले चाहिँ एउटा के बुझ्नुहुन्न जस्तो लाग्छ भने हामी पनि टेक्नोलोजी ब्याकग्राउन्ड यो रोबोटिक्सहरू काममा गरेको त्यो ब्याकग्राउन्डबाट आयौँ, तर पछि हामीले एजुकेसन पनि पढ्यौँ। म आफैले बिएड पनि गरेँ होइन, इन्जिनियरिङ गरिसकेपछि एजुकेसन पनि पढेँ। अब एजुकेसनको बारेमा 5-6 वर्ष नै हामीले धेरै रिसर्च पनि गऱ्यौँ। इन्जिनियरिङ इज रोबोटिक्स इज नट इम्पोर्टेन्ट, एजुकेसनको लर्निङ इज मोर इम्पोर्टेन्ट। हाम्रो प्राइमेरी अब्जेक्टिभ भनेको त बच्चाको स्किल डेभलपमेन्ट लर्निङ हो नि त। रोबोटिक्स त एउटा बाटो मात्रै हो नि त खास। रोबोटिक्स भनेको ऐन सरले भने जस्तो आउटकम होइन क्या, किनकि त्यो बच्चाको 5-6 मा पढ्ने बच्चाले रोबोट बनेर रोबोट बनाउने होइन नि त, उसले त अरू स्किल सिक्ने हो। त्यो स्किल सिक्नको लागि चाहिँ हामीले लेसन प्लानिङमा फोकस गरौँ, प्रब्लम सल्भिङमा फोकस गरौँ। सिम्पल इक्जाम्पल दिन्छु, यही सामग्रीहरूबाट हाम्रो एउटा प्रोजेक्ट छ, हामी त्यसलाई चाहिँ रेन डिटेक्टर भन्छौँ होइन। बच्चालाई हामी क्वेसन सोध्छौँ, तिमीहरूको घरमा पानी पर्दा कहिले लुगा भिज्छ, सबै घरमा भिज्छ। एउटा डिभाइस भए कस्तो रमाइलो हुन्थ्यो होला, जसले पानी पर्ने बित्तिकै पिप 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 गरेर कराइदियोस्, त्यो कराउने बित्तिकै अब लुगा उठाउन जान मिल्यो नि त, अनि रमाइलो हुन्थ्यो। यस्तो भएको भए त कस्तो रमाइलो हुन्थ्यो होइन। हो, अब हामी आज चाहिँ त्यस्तो खालको एउटा रेन डिटेक्टर बनाइरहेका छौँ। त्यो बनाउनुको लागि चाहिने इलेक्ट्रोनिक्स नै हो होइन, त्यो बनाउनुको लागि चाहिने तार, ब्याट्री, स्विच यस्तो नै हो। तर अब उसले त्यसलाई कसरी बुझ्यो भने मेरो समस्या समाधान गर्नुको लागि मैले टेक्नोलोजी प्रयोग गरिरहेको छु। सो त्यो खालको थिङ्किङ दिनको लागि चाहिँ हामीले लेसन प्लानिङ पनि त्यसरी बनाएको छौँ, हाम्रो सामग्रीहरू पनि त्यसरी बनाएको छौँ होइन। अब मेन कुरा अब कारखानाले हामी यो 6-7.5 वर्ष सबै काम गर्दाखेरि हाम्रो क्यापासिटी चाहिँ के हो त, हामी गर्ने मेन काम चाहिँ के हो भने यस्तो खालको कन्टेन्टमा हामी रिसर्च गर्छौँ। यो रिसर्च गरेपछि त्यो रिसर्चबाट आएको कुरालाई चाहिँ कस्तो पेडागोजी, कस्तो अप्रोचबाट चाहिँ बच्चाहरूलाई पढाउन मिल्छ भनेर त्यसको लर्निङ एक्सपिरियन्सहरू, त्यसको पेडागोजी डिजाइन गर्छौँ। त्यो पेडागोजीको लागि चाहिने एक्टिभिटी, त्यो एक्टिभिटीको लागि चाहिने सामान, त्यो पनि हामी डिजाइन गर्छौँ कि। सो कसरी सोच्न मिल्छ भनेदेखि आजको दिनमा स्टिम एजुकेसन राष्ट्रिय शिक्षा नीतिमा पनि आइसकेको छ। तर अब स्टिम एजुकेसन ऐन सरले भन्नु जस्तो प्रयोग त हामी अहिले थ्योरिटिकल लेभलमा त गरिरहेको छौँ, त्यसलाई प्र्याक्टिकल लेभलमा कसरी जोड्ने भन्ने कुराको लागि ठ्याक्कै पहिलो स्टेप लिनु त गाह्रो हुन्छ नि त। मलाई सर अनेस्टली के लाग्छ भने 8-9 वर्षमा टिचरले आफैले बनाउन सक्ने क्यापेबलमा पुग्नु भयो भने त मैले त उहाँहरूलाई यो लेसन प्लानको रिसर्च मात्र गरिदिएर हामीले एक्टिभिटी किटहरू प्रोडक्सन मात्र गरिदिएर पुग्थ्यो होला। तर आजको दिनमा यो सबै कुरा किन बनाउनु परिरहेछ भनेदेखि टिचरहरूलाई त्यो सपोर्ट चाहिरहेछ क्या। म चाहिँ त्यो कसरी बुझ्छु भनेदेखि हामी घर बनाउने बेलामा वरिपरि बाँसको लाउँछौँ नि, टावर बनाउने बेला त्यो आफै आत्मनिर्भर नभए बेलासम्म चाहिँ त्यो साइडमा त्यो स्क्याफोल्डिङ त्यो चाहेर चढाउनु पऱ्यो, अनि एउटा पोइन्टमा आफै उभिसकेपछि छोड्न मिल्छ। अब एकदम मिनिमम सपोर्टले पुग्छ नि त। मेरो विचारमा हामी अबको 4-5 वर्ष 5-6 वर्ष चाहिँ त्यो खालको प्रोसेसमा जानेवाला छौँ, जहाँको जुन पोइन्टमा टिचरहरूलाई यस्तो खालको प्लानिङ, यस्तो खालको सपोर्ट, यस्तो खालको मटेरियल, यस्तो खालको टेक्नोलोजीले चाहिँ अलिक बढी सपोर्ट गर्नुपर्छ होला। हामीले चाहिँ यही गरिदिरहेको छौँ। अब त्यसबाहेक एक्सपेरिमेन्टल प्रडक्टहरू पनि छन् होइन। यो चाहिँ हाम्रो कारखानाको मेन कुरा भयो। जस्तो अर्को भनेको क्लास 3, 4, 5 मा त नेपाल सरकारको ठ्याक्कै कम्प्युटर करिकुलम छैन नि त, अनि हामीले चाहिँ कम्प्युटर करिकुलम पनि लेख्दा छौँ र बुक पनि लेख्दा छौँ। बुक चाहिँ फेरि हामीले हाम्रो कम्प्युटर बुक चाहिँ व्हाट इज कम्प्युटर, टाइप्स अफ कम्प्युटर लेखेका छैनौँ। यसमा चाहिँ डिजिटल सिटिजनसिप भनेर जस्तो आजको दिनमा डिजिटल नागरिक बन्न के इम्पोर्टेन्ट छ त र किन इम्पोर्टेन्ट छ होइन। सरलाई एउटा इक्जाम्पल म दिउँ, एउटा क्वेसन सोधौँ न सरलाई। यो हामीले बच्चाहरूलाई अथवा हामीले स्ट्रङ पासवर्ड बनाउन कसरी सिक्यौँ भन्नु त। पासवर्ड स्ट्रङ बनाउनुपर्छ, के अरे क्यारेक्टर र नम्बरको कम्बिनेसन हुनुपर्छ भनेर क्लास 4 को एउटा च्याप्टरै छ बच्चाहरूको लागि, मेकिङ स्ट्रङ पासवर्ड भनेर। अबको दिनमा हामीले बच्चाहरूलाई घरबाट निक्लिने बेलामा साँचो लौ है, साँचो लाउन सिकाउँछौँ नि। हामीले घरमा भएको चिजलाई चाहिँ साँचो लाउन, सुरक्षित राख्न सिकाउँछौँ। उसको आफ्नो अनलाइन आइडेन्टिटीलाई चाहिँ सुरक्षित राख्न सिकाउँदैनौँ क्या होइन। हामी भन्छौँ जोपाइले दिएको नखानु, यस्तो नगर्नु, गाली नगर्नु, फोरी कुरा गर्नुहुन्न, असल मान्छे हुनुपर्छ, हामी सबै सिकाउँछौँ समाजमा उसलाई। तर इन्टरनेट पनि त समाज भइसक्यो नि, त्यो समाजमा हुर्किनलाई त हामीले सिकाएकै छैनौँ। सो त्यस्तो खालको कुरा चाहिँ सानो उमेरदेखि सिकाउनुपर्छ भनेर चाहिँ हामीले किताबहरू पनि लेखेका छौँ क्या। यो चाहिँ अब डिजिटल सिटिजनसिप हो। अर्को भनेको अब प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा यो कोडिङ भन्ने स्किल त क्या बच्चादेखि चाहिने भइसक्यो कि अझै भइसक्यो। अब फेरि कोडिङ भनेर सिधै अब त्यो हामीले बच्चाहरूलाई एकदम सफ्टवेयरै बनाउने हिसाबले होइन नि त। माइन्डसेट भनेको यो कम्प्युटेसनल थिङ्किङ भन्छ होइन। बच्चाहरूले कम्प्युटरले सोच्ने तरिकाले त्यस्तो खालको प्रोसेसले सोच्न थाल्यो भने चाहिँ भोलिपर्सि उनीहरूसँग कम्प्युटरसँग इन्टरेक्ट गर्न सजिलो भयो नि त। सो उनीहरूलाई चाहिँ यो कोडिङ, यो कम्प्युटेसनल थिङ्किङ भनेर चाहिँ यो बुक नै लेखेका छौँ होइन। अनि अर्को कुरा जस्तो
डिजाइन एन्ड कम्युनिकेसन जस्तो आजको दिनमा हामीले कम्प्युटर किन युज गर्छौँ भन्दा कि डिजाइन गर्ने कि कम्युनिकेसन गर्न। जस्तो सरलाई एउटा सिम्पल एक्जाम्पल दिन्छु, हामीले बच्चाहरूलाई यो डिजाइन र कम्युनिकेसन चाहिँ अलिअलि डिजाइनहरू पनि सिकाउँछौँ होइन। सरलाई थाहा छ विभिन्न कलरको विभिन्न इमोसन हुन्छ भनेर, हामीले सुन्नुभएको छ नि होइन। हामीले बच्चाहरूलाई त्यो सानै उमेरमा सिकाउनुको लागि कति पेजमा रहेछ भनेदेखि 47 कलर थ्योरी भनेर उनीहरूलाई सिकाउँछौँ होइन, जसमा रातो भनेको अलिकति प्यासन र डेन्जर, अरेन्ज भनेको एनर्जी क्रिएटिभ, ग्रिन भनेको नेचर हिलिङ। सो तिमीहरूले सर्टेन डिजाइन गर्दा कलरहरू प्रयोग गर्दाखेरि यस्तो कुराले गर्नुपर्छ डिजाइन गर्दा। जस्तो अनि सरलाई यो सेरिफ साइन्स सेरिफ फन्टको डिफ्रेन्सेसहरू थाहा छ, हामी फन्टहरू प्रयोग गर्छौँ नि त। तर किन सर्टेन फन्टहरू राम्रो देखिन्छ, किन सर्टेन फन्टहरू टाइटलको लागि कुनै फन्ट राम्रो देखिन्छ, कुनै फन्ट टेक्स्टको लागि राम्रो देखिन्छ, कुनै फन्ट हेडिङको लागि राम्रो देखिन्छ, त्यो किन त्यसरी बन्यो भनेर हामीले फन्टहरूको कुरा पनि सिकाउँछौँ कि होइन। सो त्यस्तो कुरा सिकायो भने उसले फोटोसप चलाओस्, डकुमेन्ट चलाओस्, जे चलाए पनि काम लाग्यो नि त। अनि हामीले यो बुकहरूमा चाहिँ त्यस्तो फन्डामेन्टल आइडिया कम्प्युटर टेक्नोलोजीको बारेमा सिकाइरहेको छौँ। डिजाइन एन्ड कम्युनिकेसनलाई कसरी चाहिँ डिजाइन एन्ड कम्युनिकेसन, डिजिटल सिटिजनसिप र कम्प्युटेसनल थिङ्किङ। हाम्रो विचारमा चाहिँ बच्चाहरूले सिक्नुपर्ने कम्प्युटर एजुकेसन भनेर चाहिँ यो हो। तर अब अझै दुःख चाहिँ कहाँ छ भने वाट इज कम्प्युटर, टाइप्स अफ कम्प्युटरमा हाम्रो सरकार पनि अड्का छ, अब हामी पनि अड्का छौँ, तर पुऱ्याउनु नहोस् होइन। अब किनभने हिजो यो कम्प्युटरको युग भनौँ न सुरु हुँदै गर्दाखेरि त्यो जरुरी थियो होला। अब त हाम्रो बच्चाहरू त कोडिङ अब रोबोटिकतिर गइसके, अब बेसिक लेभलबाट हामीहरू बच्चाहरू त गइसक्यो नि त। हामीलाई सिक्नु पर्थ्यो होला, हामी किनभने हाम्रो स्कुलिङमा बेसिक थिएन होइन। अहिले त हाम्रो बच्चाहरू त बाई बर्थ उनीहरूले चाहिँ सिकेर आएको हुन्छ एकदम। मसँग एउटा इक्जाम्पल दिन्छ त, हामीले कम्प्युटरमा के पढाएको थियो हामी हुर्किँदै गर्दाखेरि, कम्प्युटर हेज इनपुट डिभाइसेस एन्ड आउटपुट डिभाइसेस। इनपुट डिभाइसेस भने जसले कम्प्युटरलाई इनपुट दिन्छ, आउटपुट डिभाइस भने जसले कम्प्युटरबाट आउटपुट दिन्छ। यो इनपुट डिभाइस हो कि आउटपुट डिभाइस हो, यो त कन्फ्युज हुँदा नि त। अब यहीँबाट इनपुट पनि दिएको छ, यहीँबाट आउटपुट पनि आइरहेछ। आजको दिनमा हामी घडी कम्प्युटिङ डिभाइस भइसक्यो, यसले इनपुट पनि लिन्छ। यो त सानो कम्प्युटरै भएको हो नि त, यो पनि कम्प्युटर हो। हाम्रो वरिपरि कति कम्प्युटर छ, कति कम्प्युटर छ अहिले त। मोबाइल कम्प्युटर हो, अचेल त स्मार्ट टिभी आइसक्यो, स्मार्ट कम्प्युटर भइसक्यो। हाम्रो वासिङ मेसिन पनि स्मार्ट, इनपुट पनि दिन्छ धेरै, आउटपुट पनि दिन्छ। भनेपछि हाम्रो आइडिया अफ कम्प्युटिङ डिभाइसेसहरू पनि त एक्सपान्ड हुनु पऱ्यो नि त होइन। अब आजकल डेस्कटप भन्दा त बच्चाहरूले ट्याब्लेट, मोबाइल, ल्यापटप देख्न थालेका छन्। भनेपछि हाम्रो अप्रोच अफ टिचिङ बच्चाहरूलाई कम्प्युटर एजुकेसनमा त चेन्ज हुनु पऱ्यो नि त हुनु पऱ्यो होइन। त्यो आवश्यकता। सो त्यो कुराहरूलाई पनि फोकस गरेर चाहिँ यो कम्प्युटर चाहिँ हामीले बुक पनि लेखेका छौँ, यसको पनि टिचर ट्रेनिङहरू गरिरहेका छौँ। सर त्यही हो मेन मूलत हामीले अहिले गरिरहेको चाहिँ लगभग यति हो होइन। त्यसबाहेक अब स्कुलको कहिलेकाहीँ निड अनुसार टिचर ट्रेनिङहरू पनि अब अहिले चाहिँ मैले सरलाई सेयर गरिनँ, तर कतिवटा एक्सपेरिमेन्टल प्रडक्टहरू पनि ल्याएर छौँ कि बच्चालाई सानो उमेरदेखि चाहिँ यो साइन्स र टेक्नोलोजीमा कसरी इन्ट्रेस्ट जगाउने भनेर चाहिँ सानो 1-2 वर्ष 1-2 क्लासको बच्चाहरूलाई कथाबाट हुन्छ कि के एक्टिभिटी गराएर हुन्छ कि भनेर त्यहाँ पनि अलिकति प्लानिङ चाहिँ गरिरहेको छौँ। तर त्यो 1-1.5 वर्ष लाग्ला आइपुग्ने। तर आजको दिनमा हाम्रो विचारमा यस्तो खालको कुराहरू चाहिँ कक्षा कोठामा हुने हो भनेदेखि चाहिँ मलाई कस्तो लाग्छ क्या, जस्तो मेरो अभिभावकहरूले मैले पढ्दै गर्दाखेरि यस्तो खालको साइन्सको किट मेरो घरमा भइदिएको भए सायद मेरो म मात्र होइन कि मेरो घरको सबैजनाको विज्ञानप्रतिको दृष्टिकोण परिवर्तन हुन्थ्यो होला क्या। हामी आजको दिनमा पनि किन वैज्ञानिक त्यो समाज हुन सकेको छैनौँ भन्दाखेरि विज्ञानलाई हामीले बुझेकै छैनौँ, अनुभव गरेकै छैनौँ, छोएकै छैनौँ, फिल गरेकै छैनौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो समाज पनि वैज्ञानिक हुन सकिरहेको छैन, वैज्ञानिक सोच आएको छैन जस्तो चाहिँ लाग्छ। अनि यो किटको एउटा फाइदा के हो, उसले घर लिएर जान्छ। यो एक्टिभिटी त आफ्नो दाजु भाइ दिदीबहिनीसँग पनि गर्न मिल्यो, आफ्नो आमा बुवासँग पनि गर्न मिल्यो। भनेपछि उसले चाह्यो भनेदेखि अथवा यो किटले गर्दाखेरि चाहिँ घरमै पनि एउटा साइन्सको माहौल बन्ने हुन्छ नि, एउटा बाटो पनि खुल्छ कि। अनि पहिला चाहिँ हामीले यो किट स्कुलमै राख्ने, टिचरलाई दिने जस्तो गर्थ्यौँ होइन। तर त्यो गर्दाखेरि अभिभावकहरूले बुझ्नै हुँदैन रहेछ क्या, किनकि अब अलिकति यो स्टेम एजुकेसनमा जान थालिसकेपछि त खर्च त बढ्छ नि त। अब कहाँ अस्ति किताब कापी र कलमबाट मात्र पढाइ गरेर बानी, अब यत्रो सामान प्रयोग गरेपछि त खर्च बढ्छ। अनि त्यो खर्च बढ्नु रङ होइन होला, किनकि आजको दिनमा जस्तो प्राइभेट स्कुलमा पेरेन्टहरूले आफ्नो बच्चालाई किन राख्नुहुन्छ भन्दा केही फरक पाइयोस्, अरूभन्दा राम्रो पाइयोस् हुन्छ नि। गभर्मेन्ट स्कुल आफ्नो ठाउँमा छ, तर गभर्मेन्ट स्कुलले भन्दा बढी इनोभेसन गरेर बढी क्वालिटीमा फोकस गरेर चाहिँ प्राइभेट स्कुलले चलाइरहनु भएको छ। भन्दा क्वालिटी भने के हो भन्दाखेरि त मेबी यस्तो कुराले क्वालिटी अफ एजुकेसनलाई इम्प्रुभ गर्छ। डेफिनेटली।